जनयुद्ध का प्रथम शहीद दिल बहादुर रम्तेल स्मृति प्रतिष्ठान को आयोजना में 29 बलिदान दिवस मनाउन तनहु खैरेनीबाट दरौदी पुल तर्दै लाग्यौं हामी सुन्दर गोरखातर्फ। दरौदी पुल तर्नु बित्तिकै महान शहीद कमरेड बासु सुरेश वाग्लेको गेटले स्वागत गरिरहेको थियो भने नजिकै महान शहीद प्रकाश पोखरेल कमरेड विराजको शिला स्तम्भले एक दृश्य नियाली रहेको थियो। हरेक पाइलाहरूमा आफ्नो इतिहास रचिरहेको गोर्खालीहरूको ऐतिहासिक भूमिमा गर्वीला पाइलाहरू टेक्दै बढिरह्यौँ हामी हाम्रो गन्तव्यतिर। करिब 3 घण्टाको निरन्तर यात्रापछि हामी दिलबहादुर रम्तेल स्मृति पार्कमा पुग्यौँ। दिलबहादुर रम्तेलको निवासमा हुन गएको यो श्रद्धाञ्जली कार्यक्रममा हामी छौँ। कमरेडहरू, हाम्रो यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बारपाक सुलीकोट गाउँपालिकाको अध्यक्ष कमरेड नरबहादुर गुरुङज्यूलाई म अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कमिटी सदस्य कमरेड बुद्धि नेपालीलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड सेतु रम्फेलज्यूलाई पनि म विशेष अतिथिको रूपमा म आतिथ्यता ग्रहण गर्दछु। सहित सबै आदरणीय कमरेडहरूमा अभिवादन। कमरेडहरू, हामी आज नेपाली जनयुद्धको ऐतिहासिक बलिदान भएको दिन, प्रारम्भिक बलिदान भएको दिन, जसलाई हामीले हाम्रो पार्टीले बलिदान दिवसको रूपमा स्थापित गरेको छ। आज 14 फागुन जनयुद्ध प्रारम्भ भएको 52 फागुन 1 गते, त्यसको 14 दिनमा तत्कालीन राज्य सत्ताद्वारा परिचालित प्रहरीको दमन
र त्यो दमनको क्रममा एकजना विद्यार्थी बिलाल रम्तेल जसले आफ्नो नजिकैको स्कुलको शिक्षकको गिरफ्तारीको विरुद्धमा साथीहरू सँगसँगै रहेर प्रतिवाद गरिराखेका थिए प्रतिरोध गरिराखेका थिए र तत्कालीन सत्ताको प्रहरीहरूले अनधुन्न गोली प्रहार गर्दाखेरि कमरेड दिलबहादुर रम्तेल को उच्च शहादत भयो र रामप्रसाद भट्ट घाइते हुनुभयो दुवैजना घाइते हुनुभयो सुरुमा दिलबहादुर रम्तेललाई उपचारको क्रममा लैजाँदै गर्दा बाटेको उहाँको निधन भयो तयारीमा थिएनौँ र हामीले प्रत्येक वर्ष त्यो दिनमा चाहिँ कम्तीमा आदरणीय शहीदको घरमा आएर शहीद परिवारसँग भेटघाट गर्ने र शहीद परिवारको घरमा भेटघाट गरेर आदरणीय शहीद कमरेड दिलबहादुर रम्तेललाई स्मरण गर्ने उहाँको उच्च सम्मानसहित हामी श्रद्धा सुमन व्यक्त गर्ने त्यो उद्देश्यका साथ हामी प्रत्येक वर्ष एउटा कार्यक्रमहरू हामीले गर्ने गर्छौँ। आदरणीय देश तथा विदेशबाट हेर्नु भएको सम्पूर्ण सम्पूर्णता महानुभावहरू म झन्कार बुढा महरको न्यानो न्यानो नमस्कार। यति बेला आइपुगेको छु म बारपाक सुलीकोट गाउँपालिकामा र मेरो अगाडि देखिराख्नु भएको छ दर्शक महानुभावहरू यो 2052 साल जनयुद्ध सुरु भएको 14 दिनपछि जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेलको नाममा बनाइएको यो पार्क र सङ्ग्रहालय दर्शक महानुभावहरू यो सङ्ग्रहालय हो यहाँनिर यो सङ्ग्रहालय छ सङ्ग्रहालय बनाइएको छ यो सङ्ग्रहालयभित्र चाहिँ गोर्खा जिल्ला भरिका शहीद अथवा यो 10 वर्ष सशस्त्र जनयुद्धमा के भएको थियो त्यसको चाहिँ फोटो फिचरहरू लगायत यो भित्र चाहिँ केही डमीहरू यहाँ राखिएको छ भित्र चाहिँ फोटो खिच्न मनाइ छ र आउनेलाई यहाँभित्र हेर्न मिल्ने यो भित्र सबै चिज यहाँ सङ्ग्रहालयभित्र हेर्न मिल्ने त्यस्तो यो सङ्ग्रहालयमा बनाइएको छ। बाँकी स्ट्रक्चरहरू यहाँ यसरी निर्माण गरिएको छ पुरै पार्कमा हामी त्यहाँभित्र जान्छौँ। उहाँ शहीद दिलबहादुर रम्तेल स्मृति पार्क भनेर पारि ठुलो अक्षरमा लेखिएको छ यो चाहिँ आज चाहिँ उद्घाटन हुँदैछ। अब हामी भित्र जान्छौँ यहाँ के त्यो पार्कहरू के कसरी निर्माण गरेको छ हामी त्यो भित्र हेर्नेछौँ दर्शकमा। हामी यहाँ पार्कभित्र आइसकेका छौँ यतातिर यो सङ्ग्रहालय यो सङ्ग्रहालय यता हेरिराख्नु भएको छ उताबाट इन यता आउट यहाँबाट आएर यताबाट यता हेर्दै जाने र यतातिर दर्शक महानुभावहरू यो यो चाहिँ यो गोर्खा जिल्लामा शहीद भएका सम्पूर्ण शहीदहरूको डाटा यहाँ लेखिएको छ तस्विर राखिएको छ यहाँ यो चित्र राखिएको छ दिलबहादुर रम्तेल लगायत 2052 साल फाल्गुन 1 गतेबाट सञ्चालन भएको नेपाली जनक्रान्तिमा शहादत हुनुभएका गोर्खा जिल्लाका शहीदहरूको नामावली यो जति पनि यो गोर्खा जिल्लाबाट जति पनि शहीद भए सम्पूर्ण शहीदहरूको नामावली विवरण चाहिँ यहाँ राखिएको छ यो तपाईँ यहाँ हुन्छ। यसै गरी यतातिर अब बस्नुको लागि चाहिँ एकदमै सुन्दर मनाइएको छ त्यसै गरी यहाँ बच्चाहरूलाई मध्यनजर गरेर यता छ पुर्याउने गरिएको छ बच्चाहरूको लागि यो स्विमिङ पुल बनाइएको छ यहाँ त्यसैले त माथि जाउँ लेखिएको थियो
शहीद दिलबहादुर रम्तेल स्मारिका पार्क माथि अजिता पुरै ढुङ्गाले बनाएको यो चाहिँ अब यसरी यहाँबाट बाहिर हेर्नको लागि पार्कमा पनि एउटै रमाएर हेर्नुलाई मसँग हुनुहुन्छ प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानका अध्यक्ष डाक्टर बुद्धि नेपाली पिराट सर हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ सर यहाँलाई स्वागत छ धन्यवाद आज चाहिँ अब यो विशेष त दिलबहादुर रम्तेल स्मृति पार्क त्यसपछि यहाँ के भन्छ यो मूर्ति अनावरण शालिग अनावरण लगायत यहाँ सङ्ग्रहालय पनि अब उद्घाटन गरियो त्यो सँगसँगै हजुरले पनि यहाँ चाहिँ अब प्रतिष्ठानको अध्यक्षको नाताले 25 लाखको चाहिँ अब अक्षय कोषको पनि घोषणा गर्नुभयो खास चाहिँ यहाँहरूको यो प्रतिष्ठानले अबको दिनहरूमा कस्तो कार्ययोजना बनाएर कार्यविधि बनाएर कार्यान्वयनमा अगाडि जान्छ सर बताइदिनुहोस् न अलिकति धन्यवाद जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठान भर्खरै मात्र हामीले यसलाई प्रारम्भ गरेका छौँ र यो प्रतिष्ठानलाई खास गरी जनयुद्धमा शहादत प्राप्त गर्नुहुने माओवादीतर्फ 8,525 र राज्यतर्फ 2896 गरी 11,421 जो नेपाली समाजको रूपान्तरणको निमित्त दुई पक्षबाट आहुति दिनुभएको छ बलिदान दिनुभएको छ उहाँहरूको सम्मान र सम्झनामा उहाँहरूको स्मृतिमा र सँगसँगै जनयुद्धको पहिलो शहीद आदरणीय दिलबहादुर रम्तेलको स्मृतिमा हामीले चाहिँ यो प्रतिष्ठानलाई एउटा अनुसन्धानात्मक विश्वविद्यालयको रूपमा अगाडि बढाउने गरी यो प्रतिष्ठानले केही लक्ष्यहरू लिएको छ पहिलो कुरा जनयुद्धमा शहादत प्राप्त गर्नुहुने शहीदहरू त्यो अवस्थामा घाइते हुने हजारौँ घाइते योद्धाहरू करिब 1095 हारारीमा भएका बेपत्ता योद्धाहरू र तिनीसँग आश्रित भएका चाहिँ जो बालबालिकाहरू छन् उनका जो परिवारजनहरू छन् उनीहरूसँग सम्बद्ध छात्र छात्राहरूलाई स्कलरसिप दिने गरी हाम्रो यो शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानको तर्फबाट एउटा अक्षय कोष आजै हामीले घोषणा गरेका छौँ 25 लाखको अक्षय कोष घोषणा गरेका छौँ र यसलाई क्रमशः बढाउँदै लैजाने र यो अक्षय कोषबाट आउने जो वार्षिक ब्याज छ त्यो वार्षिक ब्याजबाट चाहिँ खास गरी शहीद बेपत्ता घाइते योद्धाका परिवारहरू र अति विपन्न समुदायका छात्र छात्राहरूलाई स्कलरसिप चाहिँ प्रोभाइड गर्ने गरी एउटा कार्यक्रम आज हामीले यो ऐतिहासिक अवसरमा चाहिँ घोषणा पनि गरेका छौँ एकातर्फ भने अर्कोतर्फ प्रतिष्ठानको तर्फबाट हामीले खास गरी जनयुद्धबाट स्थापित मूल्य मान्यताहरू जनयुद्धबाट प्राप्त गरेका उपलब्धिहरू धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र समानुपातिक समावेशी लगायतका जे जति उपलब्धिहरू छन् ती उपलब्धिहरूको बहस र को पक्षमा बहस गर्ने पैरवी गर्ने त्यसका पक्षमा अझै नयाँ ढङ्गले चाहिँ बहसहरू उठान गर्ने हामीले चाहिँ यो प्रतिष्ठानको तर्फबाट एउटा वैचारिक लक्ष्य पनि चाहिँ अगाडि सारेका छौँ र सँगसँगै नेपाली समाज रूपान्तरणको सवालमा माओवादी पार्टी र तत्कालीन जनयुद्धले स्थापित गरेका मूल्य मान्यताहरूलाई एउटा पुँजीको रूपमा संस्थागत गर्ने पुँजीको रूपमा विकास गर्ने र त्यसलाई अध्ययनको सामग्रीको रूपमा माओवादी जनयुद्धले स्थापित गरेका मूल्य मान्यताहरूलाई अध्ययन सामग्रीको रूपमा चाहिँ त्यसको अनुसन्धान गर्ने कुरा त्यसलाई पब्लिकेसन गर्ने कुरा र अध्ययन सामग्रीको रूपमा चाहिँ यसलाई अगाडि बढाउनको निमित्त एउटा खुल्ला विश्वविद्यालयको रूपमा प्रतिष्ठान
लाई अगाडि बढाउने हामीले प्रयत्न गरिराखेको छौँ। तेस्रो कुरा र चौथो कुरा, हामी आज पनि खास गरी जनयुद्धका उपलब्धिहरूमाथि जो प्रहारहरू भइराखेका छन्, मानौँ जनयुद्ध के होइन वा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयवस्तुहरू केही होइनन् झैँ गरी, अथवा यो बलिदान केही होइन झैँ गरी, प्रतिगामी तत्त्वहरू जो चाहिँ आवाज उठाउने, टाउको ठडाउने जो दुस्साहस गरिराखेका छन्, त्यसका विरुद्धमा प्रतिष्ठानको तर्फबाट हामी पेचिलो वैचारिक बहस को थालनी पनि हामीले गर्ने, यसलाई एउटा वैचारिक बहसको फोरमको रूपमा देशव्यापी रूपमा 753 पालिकामा एउटा यो वैचारिक बहस गर्ने फोरमको रूपमा चाहिँ जनताको प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानलाई अगाडि बढाउने हामीले त्यो सोचिराखेको छ, यसलाई आयोजना गर्नेछ, हामी त्यो कार्यक्रमहरू लिएर अगाडि बढ्नेछ। यसको केन्द्र चाहिँ यहीँ रहन्छ, केन्द्रीय कार्यालय, केन्द्रीय कार्यालय हामीले यही पालिका बारबक सिलगढ गाउँपालिका साबिकको पन्द्रुङ गाविस वार्ड नम्बर 3 जहाँ दिलबहादुर रम्तेल को आफ्नो पुर्खौली थाथलो छ, पुर्खौली बसोबास छ, यही पालिका अहिलेको चाहिँ वार्ड नम्बर 8 हो। यो वार्ड नम्बर 8लाईमा नै हाम्रो चाहिँ अब प्रतिष्ठानको केन्द्रीय कार्यालय राख्ने र यसको सम्पर्क कार्यालय सङ्घीय राजधानी काठमाडौँमा रहन्छ। हामीले त्यो हाम्रो औपचारिक विधानमा पनि त्यसलाई उल्लेख गरेका छौँ र आज मात्रै यहाँको स्थानीय पार्टीले दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानको केन्द्रीय कार्यालयका निमित्त यहाँको पालिकाले बनाइदिएको एउटा सानो भवन छ, त्यो भवन यहाँको पार्टीले संरक्षण गरिराखेको छ। पार्टीका जिम्मेवार तहका चाहिँ साथीहरूले, मित्रहरूले चाहिँ प्रतिष्ठानको केन्द्रीय कार्यालय यही भवनमा राखिदिनु पऱ्यो र कम्तीमा यसले चाहिँ अभिभावकत्व ग्रहण गरिदिनु पऱ्यो भने यहाँ थुप्रै कामहरू गर्नुपर्नेछ, जस्तो कि दिलबहादुर रम्तेलको जो थाथलो छ त्यो थाथलोको सेरोफेरोको मा त्यो जहाँ उहाँ हुर्किनु भयो, जन्मिनु भयो, हुर्किनु भयो, पढ्नु भयो, त्यो घरको संरक्षण गर्ने कुरा एउटा, र अर्को सँगसँगै त्यहाँ एउटा चाहिँ केन्द्रीय पुस्तकालय स्थापना गर्ने कुरा र चाहिँ केन्द्रीय प्रतिष्ठानको तर्फबाट चाहिँ त्यहाँ कम्तीमा एकपटक यो गन्तव्यस्थलको रूपमा विकास गरिदिने, दिलबहादुर रम्तेलको थाथलोलाई कम्युनिस्टहरूको गन्तव्यस्थलको चाहिँ रूपमा चाहिँ विकास गरिदिनको निम्ति प्रतिष्ठानले भूमिका निर्वाह गरिदिनु पऱ्यो भन्ने स्थानीय त्यहाँको चाहिँ बुद्धिजीवीहरू या त्यहाँको चाहिँ विभिन्न राजनीतिक दलहरूले जो चाहिँ आह्वान गरिराखेका छन्, हामी त्यसलाई पनि मध्यनजर गर्दै शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानको केन्द्रीय कार्यालयलाई त्यहीँ स्थापित गर्ने, त्यहीँ संस्थागत गर्ने र चाहिँ देशव्यापी रूपमा विधान भएपछि यसका शाखा संरचनाहरूलाई पनि परिचालन गर्ने र खास गरी 3 तहकै सरकारलाई घचघच्याउने प्रतिष्ठानको तर्फबाट यसको व्यवस्थापनको निमित्त, प्रतिष्ठानको व्यवस्थापनको निमित्त, प्रतिष्ठानको उद्देश्य लक्ष्यहरूलाई पुरा गर्नको निमित्त 3 तहका सरकारसँग पनि समन्वय गर्ने, स्वदेश र विदेशमा भएका जनयुद्धलाई माया गर्ने, कम्युनिस्ट आन्दोलनलाई माया गर्ने र मुख्यतः जनयुद्ध र जनयुद्धले प्राप्त गरेका, जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्न चाहने जोसुकै किन नहुन्, स्वदेश वा विदेशमा बस्ने आम नेपाली नागरिकहरू उहाँहरूबाट पनि हामीले अमूल्य सुझावहरू लिने, अमूल्य सहयोगहरू लिने, त्यो उद्देश्यका साथ हामीले चाहिँ अगाडि बढ्ने योजना बनाइराखेका छौँ। पानी पऱ्यो भने त्यसलाई हिँडेर कसरी छ नि यो चाहिँ यस्तो छ यसो मान्नु जब तिमी एउटा दिलको यहाँ नमुना बनाइएको छ यहाँ यति राम्रो नि यस्तो छ तोलो पनि छ एउटा यहाँको चाहिँ स्ट्रक्चर यस्तो छ, यो दिलबहादुर रम्तेल स्मृति पार्क भनेर यसरी चाहिँ बनाइएको छ कसमान बाबुले र यो सङ्ग्रहालयभित्र चाहिँ जनयुद्धको सुरु हुन् जनयुद्ध सुरु भएदेखिको अहिलेसम्मका सबै चिज त्यहाँ चित्रहरू त्यसपछि लिएर त्यहाँभित्र डमीहरू बनाइएको छ, लडाइँ कसरी भएको थियो, त्यसपछि हतियारहरू के प्रयोग भएका थिए,
कुन कुन हतियार भएका थिए भन्ने कुरा सबै यो भित्र चाहिँ फोटो खिच्न मनाइ छ. हामीले भित्रको खिच्न नखिचेर हामी प्राय ल्याएका छैनौँ. त्यहाँभित्र फोटो खिच्न मिल्दैन. डिजिटल तपाईँ त्यहाँभित्र आउनुभयो भने प्रोजेक्टरबाट पनि टिभीमा पनि तपाईँले त्यहाँभित्र कमसेकम 15-20 मिनट बसेर यो बारेमा हेर्न पाउनुहुनेछ. त्यहाँ त्यस्तो खालको यो स्ट्रक्चर बनेको छ. जनयुद्ध सङ्ग्रहालयसँगै दिलबहादुर रम्तेल पार्क तपाईँहरू जहाँ आउनुहुन्छ जता आउनुहुन्छ अनि तपाईँहरू एकपटक आउनुहोस् यहाँ. र विशेष त जनयुद्धको जसले खोजी गर्नुहुन्छ, जनयुद्धको जसले चाहिँ यसको के थियो भूमिका भन्ने विषयमा यहाँ आउनुभयो भने धेरै कुराहरू यहाँ पाउनुहुन्छ, बुझिन्छ. यहाँ दिलबहादुर रम्तेल जब उहाँको शहादत भयो त्यसै गरी पत्रकारजीहरूलाई पनि आएर अतिथि आसन गरेर म हार्दिक अनुरोध गर्दछु. सहित मदन गुरुङका परिवारजनलाई पनि आएर अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु. सहित कृष्ण गुरुङका परिवारजनलाई पनि आएर अतिथि आसन ग्रहण गर्न म अनुरोध गर्दछु. कार्यक्रमका अध्यक्ष एवं गाउँपालिका अध्यक्षज्यू, संविधान सभा सदस्यज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, जनप्रतिनिधिज्यूहरू, आदरणीय सम्पूर्ण शहीद परिवार, बेपत्ता परिवार, घाइते तथा सबै सहभागी मित्रहरू, कलाकार साथी तथा सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु. आज हामीलाई 29 वर्ष बितिसकेछ. हामी सबैले महान जनयुद्धको अनुभूति गऱ्यौँ. अझ यो क्षेत्र जनयुद्धको असाध्यै घनीभूत क्षेत्र थियो. सबैले बुझ्नु भएको छ, त्यसबारेमा बुझ्नु हामीले धेरै बोल्नु परेन. बिस्तारै देशैभरि हजारौँ नेपाली आमाका छोराछोरीहरूको शहादत भयो र त्यो द्वन्द्वको क्रममा अब विद्रोही पक्षबाट, राज्य पक्षबाट र ठुलो हिस्सा राज्य पक्षबाट र केही हिस्सा विद्रोही पक्षबाट नेपालीहरूको जीवन गयो. त्यो एउटा विशिष्ट कालखण्ड थियो र त्यसले नेपालको राजनीतिक परिवर्तनमा एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरायो र नेपालमा लोकतान्त्रिक गणतन्त्र, राजतन्त्र अन्त्य भएर गणतन्त्र आयो र देश सङ्घात्मक राज्य व्यवस्थामा बदलियो र देशमा चाहिँ हिजो पुरानो संविधान जुन संविधान थियो, संविधानको बदलावमा नेपालमा गणतान्त्रिक संविधान बन्यो र देश एउटा नयाँ प्रकारको चाहिँ परिवर्तन फड्कोतिर देश अगाडि बढ्यो. बुवा नमस्कार. नमस्कार. आज चाहिँ तपाईँको अब हाम्रो पहिलो शहीद दिलबहादुर रम्तेलको नामबाट यो पार्क पनि यहाँ उद्घाटन भयो. त्यसै गरी यहाँ सङ्ग्रहालय, जनयुद्ध सङ्ग्रहालय पनि छ र यहाँनिर दिलबहादुर रम्तेलको शालिक पनि अनावरण गरियो. हजुरको छोरा होइन, कस्तो लागिरहेको छ तपाईँलाई आज? आज अब आजको दिन त अब चाहिँ नि यो मान्छे मरेपछि वास्तै हुँदैन थियो. ऊ मरेर गयो भने यत्र एकजना यत्र विकास प्रचण्डले लिएर यत्र विकास गर्नुभयो. आएर यहाँ सिलान्सिस गर्दाखेरि प्रचण्ड आएर गर्नुभयो. आउनुभएको थियो यहाँ? आउनुभएको थियो. के भन्नुभएको थियो त्यति बेला प्रचण्ड यहाँ आएर सिलान्यास गर्ने बेलामा? यो गरेर छ कतिबद्ध छ छु म सहित रूप पनि एउटा प्रस्थान राख्छु, तलमाथिमा गर्ने छैन भनेर आएर यहाँ भोट माग्नु हो. अब हाम्रो यहाँको चाहिँ त भोट त सबै एकलब्ध. अनि दिलबहादुर रम्तेल लगायत यहाँ अब सिङ्गो शहीदहरू जति पनि गोर्खाका शहीदहरूको यहाँ अब यो ऊ बनेको रहेछ, एउटा चाहिँ डाटा नै त्यहाँ बनाएको रहेछ. लेखेर के लाग्छ, सबै शहीदहरूको एउटा सम्मानार्थ ठिक छ भन्ने लाग्छ हजुर एउटा शहीदको बुवा भएको नाताले? कि यो ठिक छ हेर्नुहोस्, अब यो त भनौँ न अब यो एउटा स्वास्थ्यले मात्रै राखेको होइन नि त, यो सबै स्वास्थ्यले मिलेर
यत्रो सम्भव भयो राम्रै छ हामीलाई देख्न राम्रै छ र छोरो मरेर गएन एउटा इतिहास हो हुन त अब अहिलेसम्म हामीलाई पिर त पिरै छ हेर्नुहोस् मरेर गएन पानी छोरो अर्ब चाहिँ यो प्रतिष्ठान पनि अहिले गठन भएको रहेछ हैन भएको छ त्यो त त्यसको चाहिँ हजुर उपाध्यक्ष हुनुहुन्छ म उपाध्यक्ष बसेछु गोरखा तीन दिनसम्म बसेर त्यो लेख्न लाएर उहाँले लाएर पेस म गर्छु प्रतिमा लेख बुद्धिन्न पहिले अध्यक्षजी बुद्धि सर हुनुहुन्छ बुद्धि सर अनि यो चाहिँ अब तपाईँहरू त्यसलाई पनि एउटा प्रक्रियामा अगाडि लैजानुहुन्छ अब सुर नानी सुर गर्नु भन्ने कुरा छ हस् धन्यवाद कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेश सरकारका आदरणीय सभामुख थियो बारपक सिलीकोट गाउँपालिकाका जननिर्वाचित आदरणीय अध्यक्षज्यू नेकपा माओवादी केन्द्रका आदरणीय केन्द्रीय सदस्य एवं गोर्खा जिल्ला पार्टी कमिटीको इन्चार्ज कमेन्ट त्यसै गरी जनयुद्धका प्रथम सहित आदरणीय दिलबहादुर रम्तेलका आदरणीय बुवा तथा आमा सहित मञ्चमा आसीन सबै आदरणीय महानुभावहरू र यो ऐतिहासिक कार्यक्रममा सहभागी हुनुहुने शहीद परिवार बेपत्ता योद्धा परिवार जनयुद्धका घाइते योद्धाहरू र सहभागी तपाईँ आदरणीय सबै सबैमा शहीद जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानको तर्फबाट यहाँ सबैमा हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु आदरणीय महानुभावहरू हामी 29 बलिदान दिवस जनयुद्ध प्रारम्भ भएको 14 दिन 2052 फागुन 1 गते जनयुद्धको प्रारम्भ र त्यसको 14 दिन पहिलोपटक गोर्खा जिल्लाको यो पन्द्रुङ स्थित जराङका आदरणीय विद्यार्थी दिलबहादुर रम्तेलको पहिलोपटक शहादत भएको थियो त्यो शहादतको जगमा जनयुद्धको क्रममा 10.5 वर्षको अवधिमा माओवादीतर्फ 8,525 र शाही सेना प्रहरी सशस्त्र राष्ट्रिय अनुसन्धानतर्फ 2896 गरी जम्मा 11,421 बलिदान भएको थियो जनयुद्धको क्रममा 1,095 माओवादीतर्फ माओवादीलाई समर्थन गरेकै कारण माओवादीमा लागेकै कारण 1,095 राज्यले बेपत्ता बनाएको थियो यसरी जनयुद्धको उच्च बलिदान 11,421 बलिदानबाट अघि प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै आजको परिवर्तन सम्भव भएको र त्यो 11,421 बलिदानको पहिलो इट्टा पहिलो जग आदरणीय मान शहीद दिलबहादुर रम्तेल जो यो भूमिले जन्मायो बारपाक सुलीकोट गाउँपालिका र यो जराइन तपाईँहरूको काखमा हुर्किएको एउटा विद्यार्थी जो जनयुद्धको महाअभियानको पहिलो शहीदको रूपमा स्थापित हुनुभयो आज हामी दिलबहादुर रम्तेलको 29 स्मृति दिवसको यो कार्यक्रममा छौँ र आज उहाँको सम्मान र सम्झनामा हामीले एउटा प्रयत्न गरेका छौँ जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठान नेपाल गोर्खा जिल्लामा हामीले दर्ता गरेका छौँ त्यो स्मृति प्रतिष्ठानको तर्फबाट केही नयाँ काम गर्नुपर्छ हस् हस् धन्यवाद धन्यवाद सर यसै गरी जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको 29 बलिदानी दिवस
विभिन्न कार्यक्रमहरू दिलबहादुर स्मृति प्रतिष्ठानले सम्पन्न गरेर लाग्यौँ हामी फेरि दरौँदीको पुल तरेर तनहुँ खैरिनी हुँदै काठमाडौँ तर्फ। परखी रहे छन् कान्ति मार्ग।